हेलो नमस्ते, यहाँ लो मेरे यूट्यूब चैनल आशिक आचार्य ब्लॉग में हार्दिक स्वागत है। आज हम ये यो बात गए बदल जाए घर हेन सब अन्न पछाडि भएको त सबभन्दा ठुलो हो। लगभग 100 वर्ष काटेको ठुलो छ, मुख्या तपाईँहरू हामीलाई एकदम ठुलो छ। शरीर आएको छ, शीतल भएको भ्यू पोइन्ट आउँछ, यो भ्यू पोइन्ट जस्तै छ। यहाँ त पर्फेक्ट हिमाल देखिन्छ, थोरै महसुस गरेँ। अहिले चाहिँ म यो बुटाको घाँस काट्दैछु। अहिले यो बुटाको घाँस काटेर घर भनेरमा अलिक मान्छे घुम्न जान्छु। घाँस काटेपछि भेटौँला। अब उत्तो बुट्टा काटेको अघि त्यस्तो थियो नि, अहिले त्यस्तो भयो। घाँस काट्न सजिलो छ, तर लाने गर्छ सम्हालेर लाने कसरी हो? म चाहिँ घाँस सम्हालेर भेट्ने छु। अब थ्याङ्क यू। यही ठाउँको पानी कति रहेछ? अहिले छैन, त्यति धेरै छैन। अहिले खासै नै पोते चाहिँ गएँ। तल चाहिँ पुल भन्दैछु म, नयाँ स्टाइलको पुल आएर अहिले कस्तो भन्दैछ र त हेरौँ भोलिपर्सि। अहिले चाहिँ ढुङ्गा छ है, यहाँ चढेर हेरिन्छ कस्तो चढ्ने मिल्छ क्या छ यता पछाडि त। मलाई भनेको छ चढ्ने मिल्दा पनि चढ्नु पर्ला यसमा। चढ्न मिल्ला त लाएन, तर विचार चाहिँ खोज्छु। म जहाँ त हिँड्छु त्यहीँ त बाटो भने जस्तै झारीको बाटो हिँड्नु परिरहेछ। बाटो जता त खोजे नि भेटिन्छ नि, यस्तो भिर भिर त उग्लिने। अब यसरी उग्लिने बाटो यस्तो छ, त्यसै नै बाटो बनाएर उग्लिएर आएको यहाँ। अहिले अलिकति बाटो मर्मत भएछ, यहाँ बाटो पहिरो गएको थियो अस्ति नै। म यता त गएको थिएँ नि, अहिले उता त जाने। अहिले म अलि माथि दाना आइपुगेको छु, चारैतिर दाना छ। माथि अलि उता गएको छ चौतारीमा चाहिँ घामको उस परेर पो अहिले अलिकति माथि आएको छ। अहिले त्यहाँ माथि चौतारा छ, त्यो चौतारामा बसेर फोटो खिच्छु। मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन, त्यहाँ गएर फलो गर्नु होला। यो चौतारामा कोही आधी घन्टा बसेर म निस्केको छु अहिले, फेरि त्यही बात हुँदै यसरी निस्किरहेको छु। अहिलेसम्म यो भिडियो हेरिराख्नु भएको छ भने लाइक सब्सक्राइब र कमेन्ट जे जस्तो भएको छ त्यो कमेन्ट गरिदिनु होला अहिलेसम्म। र अहिले म यहाँ त निस्किएको छु, यसरी हिँडिरहेको छु। म अहिले चारैतिर हरियाली छ, हरियाली भन्नु कि सुक्खा छ अहिले, सबै दाना सुकिरहेको छ अहिले।
त्यहाँ तल तोरी छ, ऊ त्यहाँ तोरी भएको, तोरी बहुत तोरी भएको त्यहाँ सबै जति त्यहाँ आउनुभन्दा अहिले जति चाहिँ वातावरण राम्रो बनायो भनेको छ। अफरोड बाइकहरू भयो भने सजिलो हुन्छ यहाँ यहाँ माथि आएछ, म यहाँभन्दा माथि गइनँ अहिले। यसरी फाल्टु र हिँडिरहेको छु कि अघि चढेको ढुङ्गा त्यो पछाडि त यस्तो देखिन्छ। अनि यो चाहिँ अब सुलीको रुटहरू कोही थाहा धलन कोही थाहा पुरा अप्रोच छ, हिँड्न चाहिँ सजिलो हुँदछ। हामी पुलको बाटो भनिरहेको छ त्यहाँ अघि आएको चाहिँ हामी उहाँको चाहिँ यताबाट हो कान्छ झारीबाट यहाँ त आएको थियौँ अघि यहाँ त होइन ऊ त्यहाँ त यहाँ त आएको थियौँ अहिले चाहिँ यता त जानु यसरी बाटो भनिरहेको माइन्ड फ्रेस गर्नलाई नै अलिअलि हिँड्नुपर्छ भनेको सन्चैमा चारैतिर हेऱ्यो अरे मनमा भएको कुराहरू सबै कुरो भुलिन्छ है सबै मनको यादहरू र अरू चाहिँ हराउँछ र आफ्नो लक्ष्यतिर उस हुनेछ कदम बढ्नेछ भने जस्तो यसरी हिँडिरहेको छ। चाहिँ पुल बन्न लागेको छ, पुलको संरचनाको तल बुस बन्दैछ, हेरौँ कसरी बनाउनु भयो। घर त निकै एक दो तिन चार पाँच छ सातवटा घर आठवटा मात्रै रहेछ, आठवटा घर रहेछन् त्यहाँ, आठवटा घर रहेछन् त्यहाँ। अरूभन्दा नि यतातिरको पानी चाहिँ सफा तल ढुङ्गासहित देखिन्छ। सानो चौतारो छ यहाँ है, सानो सानो भनेको भने अघि अघि बन्न लागेको पुल चाहिँ करिब 24 लाखको पुल हो, 6 महिनाको एस्टिमेट लगाउँछ भने चाहिँ बनाउन चाहिँ 24 लाखको पुल भने कस्तो हुन्छ हेर्दै जाउँ। माथि के गरा भनेको त मेसिन टाइप मेसिन गराएको आउटो आएर छ त। यो भिडियो यहाँसँग हेरिदिनु भयो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, रिभ्यू लाइक रिभ्यू ड्रिम।